हुन्छ। यो फेसबुकबाट लाइभमा जोडिनु भएका सम्पूर्ण प्रियहरू कफरनहुम प्रार्थना भवनको पेजबाट जिउँदो पानीको पठनको सन्दर्भमा बेरसेबा बुटोलबाट क्रमशः 2 दिन लगातार पठनपछि आज तेस्रो र अन्तिम दिनमा हामी उपस्थित भएका छौं। सम्पूर्ण प्रियहरूलाई बेरसेबा प्रार्थना भवनको तर्फबाट प्रेमी जय मसीह। अब हामी आजको पठन सुरु गर्नुभन्दा अगाडि हाम्रा प्रभुका दास हाम्रो दाजु आइबीले प्रार्थना गरिदिनुहुन्छ र हामी पठन प्रक्रियालाई अगाडि बढाउनेछौं। हुन्छ, हामी प्रार्थना गर्छौं। मेरो अति नै महान दाजु चरणमा म जीवन सिजोगे आउँछु। तपाईको पवित्र चरणमा तपाईको पवित्र लौदा धोसो अनि पवित्र पार्नुहोस्। धन्यवाद समयको लागि, हामीले जुन समय दिनुभयो सुन्दर समयको निम्ति तपाईलाई धन्यवाद दिन्छौँ। आज फेरि पनि प्रभु आज तेस्रो दिन यो जिउँदो पानीको पठनको लगाउलिकन हामीले एक दुईजना भएको धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद दिन्छौँ। पहिलो दिन दोस्रो दिनमा तपाईँले सफल दिनुभयो, धन्यवाद चढाउँछौँ। अब यो अन्तिम दिन आज जो सिनी आफ्नो दासलाई प्रयोग गर्नुहुन्छ पठन लगाउलिकन वाचन गर्ने निम्ति तपाईँले सहायता गर्ने काम गर्नुहोस्। स्पष्ट रूपमा तपाईँ प्रभु सबैले चाहिँ बुझ्न सकेको हुन्। तपाईँको महिमा प्रशंसा आज यो जिउँदो पानीद्वारा भइरहेको धन्यवाद दिन्छौँ। आज एक्स्ट्रा यो फेरि पनि यो जुन थपिएको छ यो पठनको लगाउलिकन धन्यवाद दिन्छौँ। सबै सेवकै जो छ सूर्य अन्त्यसम्म तपाईँ जिउमा तपाईँ उपस्थितिमा सबै सेवकै तपाईँ अध्यक्षतामा तपाईँ सञ्चालन गर्ने काम गर्नुहोस्। अन्धकारका तपाईँ युक्ति शक्तिलाई आफ्नो अधीनमा राख्ने काम गर्नुहोस्। यो पचाउँदै तपाईँ उपस्थिति माग गर्दै विशेष गरी पठनमा तपाईँको आशिष माग गर्दै छोटिने बारेमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। लगातार 2 दिनको पठनमा प्रभुले भारी दया सहायता गर्नुभयो भाइहरूलाई पठन गर्नको निम्ति। र आज तेस्रो दिन हिजोसम्म पृष्ठ 24 सम्म भाइहरूले पठन गरेर गएका छन् भने अब आज 25 पृष्ठबाट अन्तिम पृष्ठसम्म भाइहरूले क्रमशः पालो पाली गरिकन पढ्नेछन्। सो यसको निम्ति परमेश्वरले सहायता भाइलाई गर्नुहुन्छ हामी विश्वास गर्दछौँ। र जति पनि लाइभमा रहेर जतिले पनि श्रवण गरिदिनु हुने र तपाईहरु लाइभमा जोडिनु भएको छ तपाईहरुको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। अब अगाडि पढ्नको निम्ति हाम्रो भाइ नेमिया घिमिरेलाई म यो माइक हस्तान्तरण गर्दैछु। प्रभु यीशु ख्रीष्टको पवित्र प्रेमी उच्च नाममा यस सेवामा जोडिनुभएका विश्वभरि रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूप्रति म नेमिया घिमिरेको तर्फबाट प्रेमी जय मसीह। आजको तेस्रो दिनमा हाम्रो जिउँदो पानी 46औं बङ्गालोको तेस्रो दिनको शीर्षक सुरुवातको शीर्षक चाहिँ पढ्न गइरहेको छु। भुल त्रुटिमा क्षमा गर्नुहोला। र यो शीर्षकको यस प्रकार रहेको छ, प्रार्थनाका योद्धा, जसको लेखक हुनुहुन्छ ब्रदर एनबी राई नाम्ची। दाजु एनजी लिङदुङलाई हामी निसन्देह प्रार्थनाका योद्धा भन्न सक्छौँ। उनमा मानवीय कमी कमजोरी थिएनन् होइन, तर जसले जेसुकै भनुन् तर उनी प्रार्थनाका एक योद्धा थिए। औ उनको प्रार्थना सुक्खा थिएन तर थियो आत्मिक आँसुले भिजेको। उनले टेबेटोलोजीमा धेरै वर्ष काम गरे।
जब खाजा खाने छुट्टी हुन्थ्यो उनी पर जङ्गलमा जान्थे र प्रार्थनामा समय बिताउँथे। उनले घुँडा टेकेकोले त्यहाँ झार नपलाएर चिल्लो भएको थियो औ घुँडा टेक्ने जमिनमा डोब पनि। यसबाहेक उनको खुट्टाको कुर्कुच्चाको अलिक माथि भारी बोक्दा बोक्दा उँटको पिठ्युमा पिल्सेर कडा भएको जस्तो ठेला परेको थियो। उनी साँच्चै एक प्रार्थनाका योद्धा थिए। उनले प्रार्थनाबाट जीवन सुरु गरे औ प्रार्थनाबाट नै टुङ्गाए। उनको प्रार्थनाबाट नै गान्तोक जस्तो सहरमा हजारौं आत्माले प्रभुलाई ग्रहण गरेका थिए। हुन त एल सद्दाई कालिम्पोङभन्दा झन्डै 15 वर्षपछि यहाँ काम सुरु भएको थियो, तर विश्वासीहरूको संख्या बढेर गयो। यो यसकारण कि दाजु एमजीको प्रार्थना मात्र थिएन, तर आँसु पनि थियो। एउटा नानी के रुन्छ र त्योभन्दा धेरै र वेदना सहित दाजु रुन्थे। जब प्रार्थना सुरु मात्र गर्थे उनको आँखाबाट बलिन्द्र आँसुको धारा झर्थे। यस्तो महसुस हुन्थ्यो कि उनको प्रभु विश्वासी र पापीहरूप्रति कति ठुलो प्रेम र माया औ बोझ। मानिस त्यसै रुँदैन, तर रुन्छ कुनै पीर मर्का माया र व्यथाले। आँसु केही होइन, तर हृदयभित्रको पीर मर्का र व्यथा फुटेर घोलिएर निस्केको भावको तरङ्ग हो त्यो। जब कुनै मानिस रुन्छ उनको व्यथा कम भएर जान्छ, किनभने व्यथा र पीर आँसुको रूपमा बाहिर निस्केर जान्छ। आँसुमा व्यथा, पीर, माया र प्रेम हुन्छ। एक गाग्री पानीलाई एक थोपा आँसुले आँसुमय बनाइदिन्छ। उहिले बुढाहरूले भन्थे, नानी बुढो बाबुलाई किन रुवाउँछस्? आँसुले पिर्छ है। कतिले भन्छन् मरेर जानेको निम्ति नरुनु, किनभने आँसुले उनलाई बाटो लाग्नुदेखि बाधा पुर्याउँछ। कवि र सङ्गीतकारहरूले त आँसुलाई एउटा लेख, कविता र सङ्गीतको विषयमा बनाएको छ। उहिले एउटा गीत गाउने गरिन्थ्यो, जिन्दगी रहे कोही दिन आउला, भेट्नुलाई भन्दिनु मै मरि गए, दुई थोपा आँसु खसाइदिनु भन्दिनु। जिन्दगी रहे कोही दिन आउला, भेट्नुलाई भन्दिनु मै मरि गए, दुई थोपा आँसु खसाइदिनु भन्दिनु। आँसुको मूल्य कति गहन छ। आत्मिक जगतमा पनि आँसुको मूल्य त्योभन्दा पनि गहन छ। आँसुमा आत्मा बचाउने शक्ति छ, पापीलाई पापको बोध गराउने क्षमता छ औ मान्छेको हृदय पगाल्ने शक्ति पनि छ। आज मसीहहरूको सेवामा सबै पाइन्छ, तर एउटा थोकको कमी छ, त्यो हो आँसु। आँसु छैन, केही पनि छैन। इङ्ल्यान्डको डन्डी सहरमा एक दिन एकजना पास्टर रोबर्ट मेचिनीको चर्चमा आएछ र मेचिनीको पास्टरलाई सोधेछ, पास्टर साहब, तपाईँहरूको चर्चमा किन मान्छे खचाखच, तर हाम्रो भने खाली? खुबी तपाईँको पास्टर मेचिनीमा के त्यस्तो थियो? मेचिनीको पास्टरले त्यो पास्टरलाई पर जङ्गलमा लगेछ र एउटा चिल्लो ठाउँमा, अलिकति डोब जस्तो ठाउँमा घुँडा टेक्नु लगाएछ। त्यसपछि दुवै हातले मुख छोपेर खुब रुनु लगाएछ। त्यो पास्टरले भनेछ, म रुनु चाहिँ पटक्कै सक्दिनँ। त्यसपछि फेरि चर्चको पुलपिटमा लगेछ र त्यस्तै अलिकति गहिरिएको डोबमा घुँडा टेकेर आँखा छोपेर प्रार्थना गर्दै रुनु लगाएछ। तर त्यो पास्टरले भनेछ, सब सक्छु, तर रुनु सक्दिनँ। तब भनेछ, मेरो पास्टर मेचिनी त्यही दुई ठाउँमा घुँडा टेकेर प्रार्थना गर्दै घन्टौँ रुन्थे र नै यहाँ यस्तो जागृति आएको हो। त्यो व्यक्ति छक्क परेर फर्के। रोबर्ट मेचिनी साँच्चै प्रार्थनाका योद्धा थिए। हामी आजभोलि ठुलो जागृति आएको र थुप्रो धेरैले प्रभुलाई ग्रहण गरेको चाहन्छौँ।
तर पनि यस्तो कतै देख्दैनौँ। हामी निराश भएर खुइय गर्छौँ। यसमा निराश हुने कुनै विषय छैन। हाम्रोमा सब छ, तर त्यस्तो भोग छैन, त्यो आँसु सहितको प्रार्थना। डेभिड ब्रेनार्ड, जो हाम्डे, जोन नक्स र बिल्ली सन्डे खुब प्रार्थना गर्थे, उपवास बस्थे और रुन्थे पनि। ब्रेनार्डले रेड इन्डियनमा खर्लप्पै पर्वमा जितेका थिए। नोक्सले स्कटल्यान्डलाई पर्वमा जितेका थिए और जोन हाम्डेले प्रतिदिन 6 आत्मा पर्वमा ल्याउँथे। बिल्ली सन्डेले प्रार्थना गर्थे, जबसम्म नरकको दरवाजा बनेर हुँदैन म प्रार्थना गर्न छोड्दिन। प्रार्थनाका योद्धाहरूबाट मात्र असङ्ख्यौं आत्माहरू प्रभुको घरमा थुप्रिएको देख्छौं। दाजु एमजीलाई म 1966 सालदेखि राम्ररी चिन्छु। उनको आँसु सहितको प्रार्थनालाई मैले धेरैपल्ट सुनेको थिएँ। उनी पापीहरूका निम्ति नित्य रुन्थे, प्रचार गर्दा निडर भएर पाप देखाउँथे। स्त्रीहरूले प्रसव वेदनाले हैरान हुँदा जस्तो उनले प्रसूताको वेदना लिएर प्रार्थना गर्थे र रुन्थे। समय कति बितिसक्यो भन्ने उनलाई पत्तो पनि हुँदैन थियो, किनकि उनलाई रातो दिन मरिरहेका आत्माहरूको चिन्ता धेर हुन्थ्यो। उनको प्रार्थनामा यस्तो वेदना हुन्थ्यो कि सुन्नेलाई अब अवश्य केही भइहाल्छ भन्ने लाग्थ्यो। लाजरसको चिहानको अघि प्रभु रोएर लाजरस उठेर आयो भनेको सुन्नेहरूलाई लाजरस उठ्छ भन्ने पक्का निश्चयता मिले झैं दाजु एमजीको प्रार्थना हुन्थ्यो। केही वर्ष अघि मलाई ज्वरोले साह्रै पारेको थियो। मेरो दबाई नखाने बानी थियो। एकजना कम्पाउन्डर साथीले थुप्रै ट्याब्लेट ल्याएर खानु लगायो, तर मैले खाइन। मैले दाजु एमजीलाई सम्पर्क गरेँ र प्रार्थना गर्न लगाएँ। जब उनले प्रार्थना गरिसके मलाई कता कता मन्तुलाल सिपीको दाना खाने तृष्णा लाग्यो। गएर किनेर कुकरमा पकाएर अलिकति भात पनि पकाएँ र मजाले खाएँ। बेलुकी भयो, म जाति भइसकेको रहेछु। दाजुको प्रार्थनामा यस्तो शक्ति मैले अनुभव गरेको थिएँ। उनलाई चिन्ता थियो आत्मा बचाउने र उनले आफ्नो निम्ति केही गरेनन्। न त घर बनाए, न त ब्याङ्कमा पैसा थुपारे और न त काम गर्दा प्रमोसन नै मागे। उनी विवाहित थिए और छोरा छोरीको बाबु पनि, तर उनलाई तिनीहरूको भविष्यप्रति सोच्ने समय पनि थिएन, किनभने बाँचेर आएको आत्मालाई नै उनी आफ्नो छोराछोरी सम्झन्थे। उनलाई भेट्दा विश्वासीहरू अति आनन्दित हुन्थे। एक दिन कालिम्पोङ पवित्र महासभामा उनले मलाई एल्डर टेन्टदेखि उनी बसेको कमरासम्म जाउँ भने। करिब 40-50 कदम चलेपछि पुग्न नजिक थियो उनको कमरा, तर हामीलाई त्यहाँ पुग्नु झन्डै आधा घण्टा लाग्यो। यसो भएको कारण उनलाई भेट्ने, जय मसीह भन्ने, आशिष थाप्ने र हात मिलाउने विश्वासीहरूको भिड लामो थियो। मैले गफ गरेर भनिदिएँ, दाजु तपाईँ त भाइ भक्त सिंह जत्तिकै भइसक्नु भएछ। अरू चर्चमा बक्तिस्माको सेवा सालमा 1 पल्ट जस्तो मात्र हुन्थ्यो, तर बेरेकका गान्तोकमा 3 पल्टसम्म हुन्थे। बक्तिस्मा लिनेहरूलाई तुक्का उखान जोड्दै हँसाउँथे पनि। एक दिन एकजना कोइराला भन्ने भाइलाई बक्तिस्माको प्रश्न गर्दा हँसाएको म कहिले भुल्दिन। दाजुले भने, भाइ कोइराला, कि बक्तिस्मा लिएपछि परीक्षाहरू नओरिदेला? दाजु एमजी आत्मा जित्ने एक योद्धा थिए अनि आत्मा जित्नुलाई केही गर्दैनथे, तर उनी घुट्नामा बस्थे, धुरुधुरु रुन्थे औ उपवास बसिकन वेदनासहित प्रार्थना गर्थे। शैतानले उनलाई घुँडाबाट उठाउने प्रयास गर्यो, प्रकार प्रकारका अभियोग लगायो, चर्चको जिम्मेवारीबाट झन्डै हटायो, तर उनी डिग चलेनन्। उनले आफ्नो दौडलाई पूरा गरे औ आफ्नो जिम्मेवारीलाई निभाए। हामीमा एउटा यस्तो
त्यो भनाइ र सोच चाहिँ निकै चर्चामा छ, जो दाजु एमबीमा पनि प्रकार भएको थियो। आज पनि भनिन्छ कि कालिम्पोङ एलसद्दाई हेडक्वार्टर हो र एलसद्दाईको अधीनमा नबसे कुनै आशिष छैन। गान्तोकमा एमजी दाजुबाट सुरु भएको पवित्र सभा आज तक अधीनता र आशिषमय छ। डाक्टर आर.ए. टौरीले ठिकै भनेका छन्, जब कुनै विश्वासीलाई घुँडामा देख्छ तब शैतानले सम्पूर्ण फौज लाएर उठाउन पठाउँछ अरे। विश्वासीहरूलाई घुँडामा देख्यो भने शैतान थर काम छ अरे। जे होस्, दाजु एमजीलाई सिक्किमका रोबर्ट मेचिनी, जोन नोक्स र डेभिड ब्रुनार्ड भन्न सक्छौँ। उनकै उपवास, प्रार्थना र आँसुले विश्वासीहरू बढिरहेका छन्। उनको स्वर्गारोहणले ठुलो रिक्त स्थान देखिएको छ औ शैतानले राहतको सास लिइरहेको छ। यसकारण हामी निरन्तर प्रार्थना गरौँ ताकि दाजुको रिक्त स्थानको महसुस नभएको होस्। लिङदोङ जागृति जारी रहोस्। एनबी राई नाम्ची। अब अर्को शीर्षक यहाँ एउटा बिजुलीको तेजसरी भन्ने छ, जुन कविता रहेछ। यसको लेखक भुवन बस्नेत दोहा कतारबाट हुनुहुँदो रहेछ। प्रभु येशू आउनुभयो जिउँदो पानी बनेर, मेरो लागि क्रुसमा जानुभयो जीवन दान दिन भनेर। प्रभु येशू आउनुभयो जिउँदो पानी बनेर, मेरो लागि क्रुसमा जानुभयो जीवन दान दिन भनेर। संसारमा सबै मानिसहरूको आत्मा तिर्खाएको देखेर, बगिदिनु भयो सधैँको लागि जिउँदो पानी भएर। सुकिसकेको फुलबारी सर थिएँ म माली बिनाको भएर, स्वर्गबाट ओर्ली आउनुभयो पहाडको झरना बनेर। सुकिसकेको फुलबारी सर थिएँ म माली बिनाको भएर, स्वर्गबाट ओर्ली आउनुभयो पहाडको झरना बनेर। आशिष बिनाको जीवन थियो मेरो फिका संसार देखेर, येशू आउनुभयो संसारमा वचनको मन्ना बोकेर। संसारमा घुमिरहेको थिएँ म संगति विहीन भएर, प्रभु येशू आउनुभयो मेरो जीवनमा प्रेरित 2:42 लिएर। संसारमा घुमिरहेको थिएँ म संगति विहीन भएर, प्रभु येशू आउनुभयो मेरो जीवनमा प्रेरित 2:42 लिएर। मेरो जीवनमा पापहरू थिए मैले थाङ्ना सरी, मेरो जीवनमा पापहरू थिए मैला थाङ्ना सरी। यही पापहरू क्रुसको रगतले धोइदिनु भयो हिउँ झैँ सेतो गरी। तडपिरहेको यो मेरो जीवनलाई देखी, तपाईँ संसारमा आउनुभयो स्वर्ग नै छोडी। तडपिरहेको मेरो जीवनलाई देखी, तपाईँ संसारमा आउनुभयो स्वर्ग नै छोडी। संसारबाट स्वर्ग जानुभयो घर तयार पार्ने गरी। फेरि आउनुहुन्छ तयारी विश्वासी लिन बिजुलीको तेजसरी। अब अघिल्लो अङ्क चाहिँ भाइ सुनिल भाइले वाचन गर्नुहुनेछ। मैले माइक उहाँलाई हस्तान्तरण गर्नेछु। आज अन्तिम दिन यो जिउँदो पानी वाचनको सम्बन्धमा मेरो पनि सम्पूर्ण विश्वभर रहनुभएका हाम्रा प्रियजनहरूमा प्रेमी जयमसी। अनि यो आज मैले पढ्नुपर्ने पाठ रहेछ संगतिको विषयमा, जो प्रार्थना सहित चुक्का पुग्दा भन्ने सम्बन्धमा हाम्रा ब्रदर दानियल नेवाङ दार्जिलिङदेखि उहाँले लेख्नु भएको रहेछ। भारत र चीनको नाकामा पर्ने ठुला ठुला पहाडहरू, घनघोर जङ्गलहरू भएर बग्ने धेरै खोलाहरू जस्तै बाछु, डान्नेछु
सुनकोश, तुर्सा आदिले घेरिएको सानो देश भुटान, जसलाई ल्यान्ड अफ ड्र्यागन भनेर पनि चिनिन्छ, 20 वटा जिल्लाहरूमा विभक्त भएको यो सानो देशको राजधानी थिम्पू साथै यसको वरिपरि पारो पुनाखा अति नै सुन्दर छ। अग्ला अग्ला डाँडाहरूको बीचमा स्थित पारो हवाई अड्डा अति नै मनोरम छ। जोङ्खा राष्ट्रिय भाषा भएकोले अरू जातिहरूले पनि बोल्न साथै स्कुलमा पनि यही भाषा पढ्न अनिवार्य हुँदछ। पुरुषको लगाउने छोटो बक्खु झैँ देखिने लुगालाई गो भनिन्छ भने स्त्रीहरूले लामो वस्त्र पहिरिन्छन् जसलाई किरा भनिन्छ। धेरै रीतिरिवाज र परम्पराहरूले बाँधिएको देश भए तापनि नेपाली जातिहरूको आफ्नै परम्परा छ जसलाई उनीहरूले कायम राख्न सक्षम छन्। 1970 सालतिर हुनसक्छ यो देशमा एक प्रकारको अनौठो बतास चल्न थाल्यो, जुन बतासले त्यहाँका निवासीहरू बीचमा आत्मिक उथलपुथल ल्यायो। यो अनौठो बतासले सुरुमा थिम्पू र पासाखालाई हल्लायो। यो आत्मिक बतास अहिलेसम्म पनि चलिरहेछ, रोकिएको छैन। गाउँ, सहर, बस्ती गर्दै लगभग 17-18 जग्गालाई हल्लाइसकेको यो बतास सुनामी र आइला होइन, तर परमधन्य परमेश्वरको महिमित सुसमाचार हो, जसले सारा संसारका पापीहरूलाई पापदेखि छुटकारा दिएर स्वर्गको यात्री बनाउँछ। यही जीवनदायक सुसमाचारको तरङ्गले ल्यान्ड अफ ड्र्यागनलाई अहिले पनि हल्लाइरहेछ। एक समय थियो त्यहाँका विश्वासीहरूलाई ख्रिस्ट येशूको नाम लिएर जिउनु कति साह्रो थियो त्यो परिस्थिति भोग्नेहरूलाई मात्र थाहा छ। त्यसबखत परमेश्वरको सेवा गर्नु फलामको चिउरा चपाउनु थियो, तरै पनि ख्रिस्टको साँचो प्रेमको स्वाद चाखेकोले कुनै पनि मूल्य चुकाउनु उनीहरू तयार भए। लुकी लुकी, भागी भागी मध्यरातमा सबै मानिसहरू सुतेको बेला आराधना सेवा गरेको हामीलाई कथा जस्तो लाग्ला, तर यो सत्य हो। यसरी कठिन परिस्थितिमा पनि ख्रिस्टको प्रेममा विवश भएर आँसु सहित पछ्याउँदै निरन्तर प्रार्थना गरिरहेकै कारण धेरै कुरामा स्वतन्त्रता पाएकोले शान्तिको सास फेर्न थालेका छन्। आफ्ना जवान छोराछोरीहरूको आत्मिक जीवनको चिन्ता राखेर स्कुल छुट्टी भएको बेला चुक्काका विश्वासीहरूले युवा शिविर आयोजन गरे। 7 जुलाईदेखि 10 जुलाईसम्म हाइडल प्रोजेक्टको कोलोनीमा सानो जग्गा मात्र भएको कारण स्थानीय भाइ बहिनीहरू मात्र जुटेका थिए। प्रभुलाई यसको खाँचो छ। लुका 19 अध्याय 24 पद आधार वचनलाई मध्यनजर गरेर लगातार 5 दिनसम्म पारिवारिक सेवा, बाइबल अध्ययन, ग्रुप डिस्कसन, प्रश्न उत्तर साथै व्यावहारिक कुराहरू चलिरह्यो। बाइबल अध्ययनको समयमा दाउद र जोनाथनको विषय लिएर अध्ययन गरियो अनि आधार वचनमाथि बाइबलीय प्रश्नोत्तर आदान प्रदान गर्दा सबै विश्वासी लाभान्वित बने। यसरी सेवाको अवधिभित्र कतिले ख्रिस्टलाई आफ्ना मुक्तिदाता भनेर ग्रहण गरे, कतिले परमेश्वरको सेवा गर्ने निर्णय गरेका छन्। यसर्थ अब यी जवान भाइ बहिनीहरू माउन्ट हर्मन चुक्का साथै सारा भुटानका सन्तगणलाई प्रार्थनामा याद गर्दै एक अर्काको भार उठाएर ख्रिस्टको व्यवस्था पुरा गरौँ। अब हाम्रो अगाडिको पाठ हाम्रो दाजु निम्याले पढ्नुहुन्छ। मैले फेरि अर्को पाठ पढ्न गइरहेको छु, जसको शीर्षक छ मेल खाने ख्रिस्टको मन।
यसको लेखक हुनुहुन्छ एमबी प्रधान, इम्माउस पासाखा भुटानबाट। सोचेर सोची नसक्ने कल्पनादेखि बाहिर हामी विश्वासी जनहरू उहाँकै आफ्नै रूप अथवा स्वर्गीय स्वभावमा सर्दै गएको हेर्ने उहाँको उत्कट इच्छा हो। पहिलो पत्रुस 1:4 उहाँकै पाइलामा टेकेर हिँडाउने र उहाँले गर्नुभएका व्यवहारहरू जीवनमा लगाउन भनेर चेलाहरूको खुट्टा समेत धोइदिनु भयो। यूहन्ना 13:17 उहाँको यस्तै मनसाय हामीप्रति हो। सबै मानिसहरूसँग मेल खाने स्वभावहरूमध्ये केही स्वभावहरूलाई पाठकवर्ग समक्ष प्रस्तुत गर्न लागिरहेको छु। प्रथम त उहाँ पापीहरूसँग मेल खानुहुन्थ्यो, तर पापसँग चाहिँ पटक्कै मेल खानु हुँदैन थियो। उहाँका 12 जना चेलाहरू विभिन्न स्वभावका थिए। कोही चञ्चले, कोही गम्भीर, कोही धोखेबाज, कोही प्रेमी, कोही रिसाहा, कोही डाह गर्ने, कोही ठुलो हुने, कोही आफ्नै चिन्ता गर्ने, कोही भने साथीहरूले जसो भन्छ त्यसै गर्ने। यस्तै विभिन्न स्वभाव भएका चेलाहरूसँग प्रभु लगभग 3.5 साल रहनुभयो। कसैले मन नपराएको सामरी स्त्रीसित बसेर सहजै सङ्गति गर्नुभयो। यूहन्ना 4 व्यभिचारिणी स्त्रीसित बसेर अन्तिम छलफल गरेर अन्तिम आदेश दिइराख्नुभयो। यूहन्ना 4:11 गरिब, टुहुरा, विधवा, रोगीहरूसँग बारम्बार मेल खानुहुन्थ्यो। तर वर्तमान आधुनिक विश्वासीहरूमा धेरै गरिब, टुहुरा, विधवा, रोगीहरूसँग एउटा हातले मात्र जयमसी गर्ने चलन छ। प्रभु येशू ख्रीष्टको मण्डलीमा नाना प्रकारका स्वभाव भएका विश्वासीहरू आउँछन् र हामी प्रभुको घरमा काम गर्नेहरू पनि यस्तै प्रकारले हरेक मानिसहरूसँग बराबर मेल खानुपर्ने हो। धाई आमाले चाहिँ सबैलाई स्याहार सुसार गर्नु। पहिला तेस्सलोनिकी 2:7 र 2:11 अनुसार बाबुले छोरा छोरीलाई गरे चाहिँ पावलकोमा भएको ख्रीष्टको मन चाहिँ हामीमा पनि हुनुपर्नेछ। प्रभुको घरको महिमा मात्र खोज्नु चाहिँ अति उत्तम कुरा हुन्छ। यूहन्ना 12:43 शासकसँग पनि ठिकै मेल खानुहुन्थ्यो। एक यहुदी शासक राति येशू कहाँ आए। उनी एक धनी शासक थिए। प्रभु येशू ख्रीष्टसँग भेट भएर नयाँ जन्मको विषयमा राम्ररी छलफल गर्नुभयो। मानिस नयाँ गरी जन्मनै पर्छ। यदि मानिसहरू नयाँ गरी जन्मेनन् भने परमेश्वरको राज्यलाई देख्न सक्दैन। पानी र आत्माबाट जन्मन पर्छ, नत्र परमेश्वरको राज्य देख्न पनि सक्दैन। यूहन्ना 3:3 र 3:5 पानी र आत्माको अर्थ चाहिँ परमेश्वरको वचन र पवित्र आत्मा हो। यसैले परमेश्वरको राज्यलाई देख्नको निम्ति हरेक पानी र आत्माद्वारा जन्मेको हुनुपर्छ। यद्यपि यो शासकले बुझ्न नसके तापनि प्रभुले बुझाउनुभयो। पवित्र आत्माको सामर्थ्यद्वारा शासकले बुझ्दछ अनि उसको जीवनमा राम्रो काम हुन्छ। अन्तमा सो शासक 50 जति किम्ती मसला लिएर क्रुसमा पुग्दछ अनि क्रुसबाट प्रभुलाई ओह्रालेर उहाँको शरीरमा लगाइदिँदछ, जो निकोदेमस थियो। यूहन्ना 3:1 19:39 ठुलो मान्छे भनेर सुसमाचार नसुनाउने होइन रहेछ नि। आज हामी पो बाहिरी रूप पहिरन हेरी सुसमाचार प्रचार गर्छौँ। अलिक साधारण देखिए अगाडि पत्रिका दिइहाल्छौँ। अलिक खाइलाग्दा सरकारी कर्मचारी जस्ता देखा परे चुपचाप बस्छौँ त। प्रभुलाई देख्दा भाग्ने, कहिले राम्रो सङ्गति गर्न नमान्ने लाजरसलाई 4 दिन पर्खाएर जीवनको विषयमा राम्ररी व्यवहारिक प्रकारले बताउनुभयो।
यस्तै प्रकारले संसारमा जति बेसी मानिसहरू छन् त्यति बेसी एकअर्कासँग मिलाउँदा कता कता भिन्नता निस्किएकै हुन्छ भने त्यति नै बेसी मानिसहरूको आफ्नो आफ्नै स्वभावहरूसँग मेल खानुहुन्थ्यो। हाम्रा प्रभु येशू सबै स्वभावहरूसँग मेल खानुहुन्थ्यो। साना नानीहरूसँग, ठुलाहरूसँग, काला, गोरा, सेतो, राता, उहाँ कहाँ आउने जति सबैजनासँग। स्वभावहरूमा मात्र नभएर हाम्रो प्रभु येशू सब जग्गाहरूमा पनि मेल खानुभयो। जन्मस्थान बेथलेहेममा केही समय रहनुभयो, मिस्रमा, अनि भविष्यवक्ताद्वारा भनिएअनुसार नासरतमा रहनुभयो। मत्ती 2 अध्यायको 6 पद, 13 पद र 23 पद। त्यसरी नै उहाँ कोही बेला मन्दिरमा त, कोही बेला सहरमा, कोही बेला खोलाको किनारमा त, कोही बेला पहाडमा, कोही बेला कलभरी डाँडामा त, कोही बेला यरुसलेममा पाइयो। त्यसरी नै उहाँको शरीरमा पनि कोही बेला सुगन्धित जटामसी लगाइन्थ्यो भने कोही बेला थुकै थुक हुन्थे। हाम्रा प्रभु येशू हामी पापीहरूका उद्धारकर्ता भनेर संसारमा यसरी समय व्यतीत गरे र हामीलाई पनि यसरी नै सबै स्वभावहरूसँग, सबै जग्गाहरूमा अनि सबै परिस्थितिहरूमा उहाँले जस्तै मेल खानुपर्छ भनी उहाँ आफै एउटा ज्वलन्त उदाहरण बनिनुभयो। यो फेरि अर्को एउटा सानो शीर्षक रहेछ जसको चाहिँ व्यभिचारबाट भागौँ भन्ने छ। यसको लेखक यहाँ उल्लेख गरेको रहेन रहेछ, तर पनि यो लेख यस प्रकार छ। प्रिय मित्र, तपाईँले तिनीहरूको मूर्ति पूजाबाट एउटा पाठ सिक्नु पर्दछ। इजरायलका सन्तानले मूर्ति पूजक बनेर आफ्नो लक्ष्य गुमाए। कोरिन्थका विश्वासीहरू मूर्ति पूजक व्यवहारहरू र मूर्ति पूजकहरूको स्वभावमा परे अनि शारीरिक र बालकहरू नै भइरहे र तिनीहरूले आफ्नो महिमामय लक्ष्य गुमाए। हामीले माथि धेरै कुराहरू उल्लेख गरेका छौँ जुन मूर्ति पूजा हुन्। यदि तपाईँ यस्तो कुनै पनि कुराको दोषी हुनुहुन्छ भने तपाईँले प्रभुको सामु आफ्नो पाप स्वीकार गर्नुपर्दछ र यस्ता मूर्तिहरूलाई तपाईँको घर वा सभास्थल वा तपाईँको हृदयबाट हटाउनुपर्छ। अन्यथा कोरिन्थीहरूले चाहिँ तपाईँले पनि लक्ष्य गुमाउनुहुनेछ। व्यभिचारको खाडल। इजरायलका सन्तानमध्ये धेरैजना कनान देशतर्फको यात्रामा अर्को एउटा खाडलमा खसे। त्यो चाहिँ व्यभिचारको खाडल थियो भनी पावल भन्दछन्। हामी व्यभिचार नगरौँ जसरी तिनीहरूमध्ये कतिले गरे र एकै दिनमा 23,000 मरे। पहिला कुरिन्थी 10 अध्यायको 8 पद। लुत यस्तै एउटा पापको शिकार बने र उनको जीवन अत्यन्तै दुःखद रूपमा समाप्त भयो। सिम्सोन एक अपरिचित महिलासँगको प्रेममा फँसे र उनले आँखा गुमाए अनि उनी कैदमै मरे। अब अर्को शीर्षक चाहिँ हाम्रो भाइ सुनिल भाइले आएर वाचन गर्नुहुनेछ। माइक मैले उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछु। यो अबको यो शीर्षक छ आत्मिक रूपले भरिने तरिका, जसको लेखक ब्रदर सम्मा थापा, माउन्ट हर्मन, हङकङ। जक्कै छिटो गरी ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। लुका 19 अध्याय 5 पद। हो, आज जक्कैलाई मात्र होइन, हामी हरेकलाई प्रभुले यसरी नै बोलाइरहनु भएको छ र भन्नुहुन्छ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। अनि त्यस समयमा पनि र आज पनि येशू भन्ने व्यक्तिले धेरै 5,000लाई रोटी, माछा
खुवाएर तिप् पारेका थिए अनि धेरै रोगी, अन्धा, लङ्गडो, कोडीलाई चट्टै निको पारेका थिए रे। यही कारण प्रभु येशूलाई हेर्ने धेरै मानिसहरू त्यस नेभाराको रुखमा चढेका थिए र तिनीहरूको बीचमा जक्कै पनि सामेल थिए जससँग पैसा पद सबै थोक भए तापनि खिन्न थिए, शान्ति थिएन। यूहन्ना 14:27 अनुसार उहाँको आफ्नै शान्ति दिन चाहन्थे। अझ भनौँ यशाया 9:6 अनुसार अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमारलाई भेट्न चाहन्थे। आफ्नो बोझ, पापको भारी राख्न चाहन्थे, तर उहाँलाई भेट्न तल झर्नु पर्यो अथवा आफैलाई इन्कार गर्नु पर्थ्यो। मत्ती 16:24 जस्तो जवान धनी मानिसले आफ्ना सारा बल बुद्धिले कमाएको धन इन्कार गर्न सकेन, सोही कारण प्रभु येशू ती जवान धनी मानिसको घरमा बस्न सक्नु भएन। मत्ती 19:22 प्रभु येशू हरेक मानिसका हृदयका विचारहरू जान्नुहुन्छ, सोही अनुसार व्यवहार गर्नुहुन्छ। अनि उहाँले माथितिर हेर्नुभयो, तल झर्न तयार, आफूलाई खाली गर्न तयार जक्कैलाई मात्र पाउनुभयो। जसलाई तयार पाउनुभयो उसैलाई मात्र बोलाउनुभयो। रोमी 8:28-30 जक्कै प्रभुको बोलावट सुनेर केही क्षण पनि ढिलो नगरी फटाफट तल ओर्ले र उहाँलाई स्वागत गरे। मेरो विचारमा भन्नुपर्दा रुख चढ्दा कुनै किसिमले चढिहल्ला पनि तर झर्नु चाहिँ धेरै गाह्रो हुन्छ। तर यहाँ जक्कैलाई हेर्दा फटाफट तल झरे। जक्कैलाई आत्मामा पनि र शरीरमा पनि तयार देख्छौँ। हुन त प्रभु येशूको बोलावट नै प्रभाव पार्ने खालको थियो, जो अख्तियार सहितको हुन्थ्यो। लुका 4:23-32 प्रभु चाहनुहुन्थ्यो कि जक्कै त्यो रुखरूपी सांसारिक उचाइमा होइन, विश्वास रूपी उचाइ र प्रभुको कदमा बढेको हुन्छ, प्रभुको साथ हिँडेको, उहाँलाई पछ्याएको। मत्ती 4:19, मत्ती 26:40, उत्पत्ति 9:24 त्यस बेलाको दृश्य साँच्चै नै राम्रो, आश्चर्यकारी थियो। तर प्रभु येशूको साथमा धेरै मानिसहरू रुखतर्फ हेरिरहेका थिए अनि सबैको नजर जक्कै माथि थियो। आज पनि सुरुमा कसैले विश्वास गर्दा संसारको नजर र विश्वासीको नजर पनि त्यस नयाँ विश्वासीहरूमाथि रहन्छ अनि जक्कै रुखबाट तल झर्छ। त्यो धनरूपी हाँगा जो पक्रिएको थियो छोडिदियो, ज्ञानरूपी हाँगा पनि छोडिदियो। सोही प्रकारले बलरूपी हाँगा, पुरानो जीवनरूपी हाँगा अनि आफ्नो इच्छारूपी हाँगा अनि गलाती 5:19-21 रूपी हाँगा सबै छोडिसक्दा तल प्रभु येशू भएको ठाउँमा आइसकेको थियो। अनि त साहस साथ भन्न सक्थ्यो, हे प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैबाट अन्याय गरेर लिएको छु भने 4 गुणा फिर्ता गरिदिन्छु। काना सहरको विवाहको भोजमा दाखमतको घ्याम्पा पुरा खाली नभएसम्म केही गर्नु भएन। तर भन्नुभयो, मेरो बेला आएको छैन। यूहन्ना 2:4 जब घ्याम्पा पुरा खाली भयो तब मात्र भर्ने काम भयो अनि मिठास पनि हालिदिनु भयो।
शारीरिक रूपले खाली भइसकेपछि मात्र आत्मिक रूपले भरिने काम हुन्छ। तब प्रभु येशूले भन्नुभयो, आज यस घरमा उद्धार आएको छ। लुका 19 अध्यायको 9 पद। अब अरू अगाडिको लागि हाम्रो दाजुलाई म सुम्पिएँ। अब आजको लास्ट दिन र लास्ट वाचन र लास्ट शीर्षक पढ्न गइरहेको छु। यसको जो शीर्षक छ, जो तिर्खाउँछ ऊ आओस्, सित्तैमा जीवनको पानी ल्याओस्, जसको लेखक हुनुहुँदो रहेछ ब्रदर राजमान राई। तथाकथित क्रिस्चियनहरू तयार हुनु नै पर्छ। धेरै क्रिस्चियन अगुवाहरू यो कुरा स्वीकार गर्छन् कि मण्डलीका अधिक प्रतिशत सदस्यहरूको जीवनमा परिवर्तनको काम पटक्कै भएकै छैन। डिएल मुडी, जो अमेरिकाका प्रचार आन्दोलनका पिता थिए, जसले आफ्नो काममा अति नै सफलता प्राप्त गर्नुभयो, उनले अनुमान लगाउनु भएको थियो कि 90% सदस्यहरू नष्ट हुनेछन्। डाक्टर आरजी ली, साउदर्न बैप्टिस्ट कन्भेन्सनका भूतपूर्व प्रेसिडेन्टले अनुमान लगाउनु भएको छ कि 90% साउदर्न बैप्टिस्टका सदस्यहरूको त मुक्ति धरि भएको छैन। प्रभु येशूले भन्नुभयो, मलाई हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, के हामीले तपाईँको नाममा दुष्ट आत्मा निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। मत्ती 7 अध्यायको 21 पददेखि 23 पदसम्म। जुन प्रकारले एउटा दुष्ट अपरिवर्तित पापीले मुक्ति पाउनुपर्छ, ठिक त्यस्तै प्रकारले मण्डलीमा परिवर्तन नभएका सदस्यहरूले पनि मुक्ति पाउनुपर्छ। यदि तपाईँलाई मुक्तिको निश्चयता छैन भने धन्यको निश्चयता नामक पुस्तिका पढ्नुहोस्। नयाँ जन्म पाएका क्रिस्चियनहरू तयार हुनु नै पर्छ। प्रभु ख्रीष्टमा नयाँ जन्म पाएका क्रिस्चियनहरू पनि उहाँको दोस्रो आगमन हुँदा लज्जित हुनुपर्नेछ। पहिला यूहन्ना 2 अध्यायको 28 पद। धेरै क्रिस्चियनहरू आफ्ना मुक्तिदाताको निम्ति जिउनुको सट्टा आफ्नै निम्ति जिएका कारण उनीहरू ख्रीष्टलाई भेट्न तयार भएका छैनन्। उनीहरू वर्तमान समयको निम्ति मात्र बाँचिरहेका छन्, तर अनन्तको निम्ति होइन। उनीहरू पाउनलाई बाँचिरहेका पनि छन्, दिनलाई होइन। उनीहरू शरीरमा हिँडिरहेका छन्, तर आत्मामा होइन। तिनीहरूका सबै कामहरू ख्रीष्टको न्याय आसनको सामुन्ने आगोले जलेर स्वाहा हुनेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ। तर आगोबाट भएर उम्के जस्तो। पहिला कोरिन्थी 3 अध्यायको 11 पददेखि 15 पदसम्म। मण्डली आफ्नो प्रभुलाई भेट्न तयार हुनै पर्छ। मण्डली सबै नयाँ जन्म पाएका क्रिस्चियनहरू ख्रीष्टको शरीर र उहाँको बेहुली हुन्। अब ख्रीष्टसित बेहुलीको मग्नी भएको छ। जब ख्रीष्ट दोस्रोचोटि आउनुहुन्छ तब विवाह सम्पन्न हुनेछ। मण्डलीले 30 विवाहको निम्ति स्वयंलाई तयार पार्नै पर्छ। हामी खुसी हौँ र खुबै आनन्द मनाऊँ अनि उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्। प्रकाश 19 अध्यायको 7 पद। कल्पना गर्नुहोस्, त्यो बेहुली जो आफ्नो विवाहको दिन मैला र दागी वस्त्रको कारण किङ कर्तव्य व्यय मूर्तामा परेकी। कल्पना गर्नुहोस्, त्यो बेहुलीलाई जो विवाहको घडी पनि आफ्नी बेहुलीलाई तयारी हालतमा
नपाएको कारण सन्तापमा परेको। समस्त संसारभरि भएका यहुदी मानिसहरू आफ्नो मसीहलाई भेट्न तयार हुनै पर्छ। कृपया मलाई यस खण्डमा मेरा यहुदी मित्रहरूलाई जो जहाँ कहीँ पनि भेट्नेछौँ मेरो व्यक्तिगत सन्देश दिने अनुमति दिनुहोस्। प्रिय मित्र, तपाईँ परमेश्वरद्वारा चुनिएका जन हुनुहुन्छ। यद्यपि तपाईँहरू उहाँको मानिसहरूको रूपमा 2000 वर्षको अवधिसम्म असीम कष्ट र वेदना सहनु परे तापनि परमेश्वरले तपाईँहरूलाई त्याग्नु भएको छैन। तपाईँहरू परमेश्वरको आँखाको नानी हुनुहुन्छ। व्यवस्था 32 अध्यायको 10 पद। बाइबलले भन्दछ, आफ्नो बचेराहरूमाथि नजर राखी काबा खाने पखेटा फैलाई बचेरालाई थाम्ने र आफ्नो पखेटामा बोक्ने गरुडले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। व्यवस्था 32 अध्यायको 11 पद। यो समयको अन्ततिर परमेश्वरले तपाईँहरूलाई जलेर नाश हुनुदेखि बचाउन चाहनुहुन्छ। यदि केवल तपाईँहरूले उहाँको आज्ञा मान्नुभयो भने उहाँले तपाईँहरूलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। यिर्मया 31 अध्यायको 3 पद। म तपाईँहरूसित विनम्र बिन्ती गर्दछु कि कृपया परमेश्वरदेखि तर्केर आफ्नो हृदयलाई कठोर नपार्नुहोस्। मसित भजन 95 अध्याय पढ्नुहोस्। आओ हामी परमप्रभुका निम्ति गाउँ। हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ। धन्यवाद साथ उहाँको उपस्थितिमा आऊँ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ र सबै देवताहरूमाथि महान राजा हुनुहुन्छ। पृथ्वीका गहिरा गहिरा ठाउँहरू उहाँकै हुन्। समुद्र उहाँकै हो र उहाँले नै त्यसलाई बनाउनु भयो अनि उहाँकै हातहरूले सुक्खा भूमि बनाए। आओ हामी दण्डवत गरौँ र निहुरौँ। हाम्रा सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ, किनकि उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको खर्कको पर्जा र उहाँको हातका फेडाहरू हौँ। आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने मरिबामा चाहिँ उजाड स्थानमा मोसाको दिनमा चाहिँ आफ्नो हृदय कठोर नपार। जुन समयमा तिमीहरूका पिता पुर्खाहरूले मलाई परीक्षा गरे, मलाई जाँचेर मेरो काम देखे, 40 वर्षसम्म म त्यस पुस्तासँग दुखित भएँ र भने यो जाति आफ्नो हृदयमा भड्केर जाने जाति हो अनि तिनीहरूले मेरा मार्गहरू जानेका छैनन्। यसकारण मैले आफ्नो क्रोधमा कसम खाएँ, तिनीहरू मेरो विश्राममा पस्न पाउने छैनन्। तपाईहरूको र मेरो परमेश्वर करुणा औ दयाको परमेश्वर हुनुहुन्छ। साथै उहाँ क्रोधको पनि परमेश्वर हुनुहुन्छ, साथै प्रेमको परमेश्वर हुनुहुन्छ। तर उहाँ पवित्र हुनुभएकोले पापलाई चाहिँ दण्ड नदिई छोड्नुहुन्न। यदि परमेश्वरले पापलाई अनदेखि गर्नुहुन्छ भने उहाँ पवित्र हुनुहुन्न। परमेश्वरले पापीहरूलाई प्रेम गर्नुहुन्छ तर उसमा भएको पापलाई चाहिँ घृणा गर्नुहुन्छ। हामी सोझै कुरा गरौँ न। म सहजै बुझ्न सक्छु कि किन ती ख्रिस्टका नाम लिनेहरूप्रति यहुदी मानिसहरूको यति विघ्न घृणा छ, किनकि उनीहरूले ती क्रिस्चियन कहलाइकाद्वारा अति दुःख र कष्ट भोगेका थिए। तर प्रिय मित्रगण, तपाईहरूले बुझ्नु नभएको कुरा चाहिँ यो छ कि धेरै ख्रिस्टका नाम लिने मानिसहरू सबै क्रिस्चियन होइनन्। तिनीहरू त शैतानिक सिद्धान्तका एउटा शाखा हुन् जसले साँचो क्रिस्चियनहरूका एकदमै विरोध गर्दछन्। यो सत्य कुरा हो कि प्रत्येक सच्चा क्रिस्चियन यहुदी मानिसहरूको एउटा मित्र हुन्। म खेदित छु, कारण विगतका समयहरूमा यो सत्यता कायम हुन सकेन र अब यस्तै उदाहरणहरू दोहोरिन्छ भन्ने कुरा पनि सत्य होइन। तथापि
तपाईँहरूलाई सत्यताबाट वञ्चित राख्नलाई अरूहरूको त्यस मूर्खतामा नलाग्नुहोस्। ख्रीष्ट प्रभुको विरोधमा सधैँ शत्रुता आफ्नो हृदयमा राखेर तपाईँहरूले के प्राप्त गर्नुहुन्छ? बाइबलले भन्दछ, जबसम्म अन्य जातिहरूको पुरा सङ्ख्याभित्र आउँदैन तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापना आएको छ। रोमी 11:25। यसुले भन्नुभयो, अन्य जातिहरूका समयहरू पुरा नहुन्जेल यरुशलेम चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्चिप गरिनेछ। लुका 21:24। तपाईँहरूलाई थाहा छ, साथै मलाई पनि, कि प्रथमचोटि यरुशलेम सहर प्राय 2000 वर्षसम्म यहुदीहरूको हातमा थियो। यो हुन पनि सक्छ। यस उसले कि हामी अब अन्य जातिहरूको समय सिद्धियो पनि भनी निष्कर्षमा पुग्यौँ भनेर हाम फालेर जानु सजिलो पर्ला, तर विषय चाहिँ यस्तो होइन। दुवै पुरानो र नयाँ नियममा वर्णन भए बमोजिम सम्पूर्ण संसारका मानिसहरू, व्यापक रूपले यहुदी मानिसहरू चाहिँ विशेष रूपले शीघ्र नै त्यस 7 वर्षको अवधिका निम्ति त्यस भयङ्कर क्लेशबाट भएर जानुपर्छ। त्यस अवधिमा यरुशलेम सहर 3.5 वर्ष 6 महिना निम्ति अन्य जातिहरूले कुल्ची मिल्ची गर्नेछन्। 3.5 वर्षको अन्तमा अन्य जातिहरूको समय सिद्धिनेछ। प्रिय मित्र, यस विषयमा किन अव्यावहारिक हुनुहुन्छ? किन परमेश्वरसित बहस गर्नुहुन्छ? बुद्धिमत्ता यसैमा छ कि तपाईँ परमेश्वरको सम्मुखमा आउनु अनि उहाँसित मेलमिलाप गर्नु, ताकि तपाईँ उहाँको क्रोधबाट बाँच्न सक्नुहोस्, जो यस पृथ्वीमाथि खन्याइरहनु हुँदैछ। परमेश्वरको प्रत्येक भविष्यवाणीका विस्तृत विवरण जो उहाँले भन्नुभयो पुरा भए अनि असाधारण प्रकारले पुरा भइरहेको छ औ पुरा हुनेवाला छ। भविष्यवाणीका किताब सत्य रहेछ भने यसले तपाईँहरूलाई कायल पार्नेछ। अरू जाति र वंशहरूभन्दा यहुदी मानिसहरू बढी मात्रामा ख्रीष्टतर्फ आइरहेका छन्। के यो कुरा तपाईँहरूलाई थाहा छ? यसैया 53 अध्याय अनि दानियल 9 अध्यायको 24देखि 27 को अध्ययनद्वारा शताब्दीदेखि नै हजारौं यहुदी मानिसहरू यसु नै उहाँहरूको मसीह हुन् भनी कायल भएका छन्। म तपाईँहरूलाई स्मरण दिलाउन चाहन्छु कि सत्यतालाई ज्योतिसित परख गर्नुमा कुनै भय हुँदैन। बरु केही समयको निम्ति रोकिएर यस बयान सम्बन्धी ध्यानसित सोच्नुहोस्। ज्योतिसित सत्यता कुनै प्रकारले ढक्दैन भने किन तपाईँहरूले नयाँ नियमलाई सच्चा हृदय र खुल्ला मनले पढ्नुहुन्न? यही नयाँ नियम पढ्नाले हजारौं यहुदी मानिसहरूले यसु नै हाम्रो मसीह हुनुहुन्छ भनी पत्ता लगाए। प्रिय मित्र, यदि तपाईँ ख्रीष्टतिर फर्कनुभयो भने त्यस भयानक सङ्कष्टकालदेखि बाँच्न सक्नुहुन्छ। उहाँमाथि विश्वास गर्ने जो कोही पनि त्यस डरलाग्दो समयको सुरुवातभन्दा पहिले नै ईश्वरीय सामर्थ्यद्वारा स्वर्गमा उठाइनेछन्। पहिला थेसलोनिकी 4 अध्यायको 13 पददेखि 18 पदसम्म। हामीले अरूलाई पनि तयार पार्नै पर्छ। यदि तपाईँले मुक्ति पाउनुभएको छ भने परमेश्वरले तपाईँलाई अरूलाई पनि ख्रीष्टमा ल्याउनलाई प्रयोग गर्न चाहनुहुन्छ। मर्कुस 1 अध्यायको 17 पद। तपाईँ ख्रीष्टको निम्ति एउटा साक्षी भएको चाहनुहुन्छ। प्रेरित 1 अध्यायको 8 पद। उहाँले तपाईँलाई जो जलिरहेका छन् त्यस अवस्थाबाट जल्नदेखि बचाउने व्यक्ति भएको चाहनुहुन्छ। आमोस 8 अध्यायको 11 पद। यहुदा 23 अध्याय। हरेक क्रिस्चियनहरू विश्व प्रचारमा ठुलो योगदान राखोस् भन्ने प्रभुको इच्छा छ। संसारको जनसङ्ख्या 40 त्यस ताकको जनगणना अनुसार 2/3 पनि ख्रीष्टका सुसमाचार सुन्न पाएका छैनन्। संसारको प्राय 15 करोड जवान मानिसहरूले कहिले पनि ख्रीष्टका प्रचार सुनेका छैनन्। संसारका 30 लाख सहर, बजार र गाउँहरूमा ख्रीष्टको साक्षी
हेतु सुसमाचारका आशयहरू पुगेका छैनन्। 2000 जातिहरूको आफ्नो भाषामा कुनै पनि परमप्रभु परमेश्वरको वचन प्राप्त गरेका छैनन्। ख्रिस्टको आज्ञाकारितामा भई यिनीहरूसम्म सुसमाचार पुर्याउनको निम्ति तपाईँले के गर्दै हुनुहुन्छ त? यसको जिम्मेवार तपाईँ हुनुहुन्छ अनि यी सबको लेखा तपाईँले तिर्नुपर्नेछ। हितोपदेश 24 अध्यायको 10 पददेखि 12 पदसम्म। हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु। कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उससँग भोजन खानेछु अनि उसले मसँग खानेछ। प्रकाश 3 अध्यायको 20 पद। अनि आत्मा र दुलहीले भन्नुहुन्छ, आओ, अनि जसले सुन्छ उसले भन्नुहोस्, आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। प्रकाश 22 अध्यायको 17 पद। अब यसरी जिउँदो पानीको वाचन सबै लास्ट पृष्ठसम्म चाहिँ सकिएको छ। अब यसपछि दाजुहरू आउनुहुनेछ र लास्ट प्रार्थना गरिदिनुहुनेछ र जति हामी प्रभुले सेवामा सहभागी गराउनु भएको छ सबैजना आएर हामी प्रभुमा लास्ट धन्यवादी र धन्यवाद टक्राउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। आजको यो जिउँदो पानीको पठन गर्नको निम्ति बेरसेवा प्रार्थना भवन बुटोल पश्चिम नेपालबाट हाम्रा भाइहरूलाई सहायता गर्नुभयो। आज 24 पृष्ठबाट पढेर 35 पृष्ठसम्म पढ्नमा भारी देह सहायता गर्नुभयो। यसको लागि हामी विशेष परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो जिउँदो पानी परिवार अनि कफरनुम प्रेयर हाउसलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र जति प्रियहरूले लाइभमा रहेर श्रवण गरिदिनु भयो लगातार 3 दिनसम्म, प्रत्येक प्रियहरूप्रति पनि हामी धेरै धन्यवादी छौँ। र अब यस सेवकालाई, यो पठनको सेवकालाई बेरसेवा बुटोलबाट समापन गर्नको निम्ति अन्तिम प्रार्थना आजको निम्ति हाम्रो प्रभुको दास हाम्रो ब्रदर उमङद्वारा गरिनेछ। त्यसपछि हामी परमेश्वरलाई धन्यवाद सहित फेरि पनि प्रभुको अनुग्रह दया भए यसरी नै प्रत्यक्ष तपाईहरुसँग फेरि पनि कुनै समय उपस्थित हुने आशाको साथ हामी आजको निम्ति यहाँबाट हामी ओजेल हुन चाहन्छौँ। र त्यसभन्दा अगाडि प्रभुको दास हाम्रो ब्रदर उमङले प्रार्थना गरिदिनुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। हाम्रो एकमात्र विश्वासयोग्य हाम्रो सामर्थ्य कृपामय परमेश्वर, हामी तपाईलाई बडो धन्यवाद दिन्छौँ समयको लागि। यद्यपि आज सारा विश्व आज पेन्डेमिक महामारीको चपेटामा परेको छ अनि हुनसक्छ यो अन्धकारको हमलाको साथसाथ परमेश्वरको योजना पनि जो अपरम्पार छ हामी त बुझ्न सक्दैनौँ। र यो अवस्थाले अझ हामी मण्डलिक रूपमा सामूहिक रूपमा जो सेवा गर्थ्यौँ तर आज हामी पारिवारिक रूपमा व्यक्तिगत रूपमा पनि विविध तरिकाले सेवामा आबद्ध भएर तपाईको महिमा गर्ने आज हामीलाई यो समय अवसर प्रदान गर्नुभयो। अनलाइन सेविकाहरूबाट, जुम सेविकाहरूबाट, विविध सेविकाहरूबाट त विश्वव्यापी रूपमा युनिभर्सल्ली
तपाईँको महिमाको काम, तपाईँको सेवा, तपाईँको सदा भक्तिको कार्यहरू भइरहेको छ र जसमा कफरनहुम प्रार्थना भवन कुवेतलाई यो स्वतन्त्रता दिनुभयो, उहाँलाई अगुवाई गर्नुभयो, सरसल्लाह गरे र यहाँले यो जिउँदो पानी पठनको निम्ति जमर्को गर्यो। परमेश्वरले यहाँलाई पनि सहायता गर्नुभयो। आजसम्म तपाईँले यहाँलाई पनि आयोजना गर्नमा सम्हाल्दै राख्नु भएको छ। हामी धन्यवादी छौँ यहाँहरूको यो मेहनत परिश्रमको लागि र पालो पालो सबैलाई मौका दिँदै र यसपालि बेरसेवा प्रार्थना भवन बुटवल पश्चिम नेपाललाई यो 3 दिनको जिउँदो पानी पठनका जिम्मा दिनुभएका थिए। यो हुन त बाइबल भन्छन् जो सानो कुरामा पनि विश्वासयोग्य पाइन्छ, ऊ ठुलो कुरामा पनि विश्वासयोग्य पाइन्छ। परमेश्वरले मान्छेको हृदयलाई हेर्नुहुन्छन्, यो नै तपाईँको दृष्टिकोणमा मूल्यवान पनि छ। तसर्थ दिएका यो भार आफ्नो दासहरूले, विशेष ब्रदर मिलनले जुन प्रकारले आफ्नो दासले यसकोलाई लिडिङ गर्नुभयो र जसमा यो प्राविधिक काम कुरोमा यसरी भाइ केशव डुम्रोले मद्दत पुर्याउनु भयो। भाइ सुनिलले आफ्नो अफिस अनि ढोका खोलिदिए, जसमा दाजु आइबिरहन आफ्नो दास पनि सुरुदेखि नै आबद्ध भएर आज यस प्रकारले यो आशिषमय हुनमा मद्दत दिनुभयो। र दुई भाइमा यसरी हाम्रो जवान भाइहरू भाइ सुनिल र भाइ नेहम्याले यो पठनमा पनि सहयोग पुर्याउनु भयो। यहाँलाई ज्ञान बुद्धि समझ भजन सङ्ग्रह 32 को 8 पुरा गरी आफ्नो महिमालाई लिनुभयो। यो अन्तिम दिन अब यो दिएको जिम्मा खत्म गरिकन एउटा समापनको सेवकाई जस्तो यहाँ भएको छ, यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँले जुन किसिमले मन तन लगाएर बडो इमान्दारीपूर्वक दिएको जिम्मालाई पुरा गर्नुभयो, यहाँलाई पनि योग्य आशिष मात्र प्रदान गर्ने काम गरोस् भनी प्रार्थना गर्दछौँ। पठन गरिएका कुराहरूले जति यस सेवकाईमा आबद्ध भएर सुन्नुभएको छ, उहाँहरूको जीवनमा हाम्रो जीवनबाट आध्यात्मिक उपलब्धिको कारण बन्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। अब धन्यवाद दिन्छौँ अन्तमा प्रभुमा भएर कफरनहुम प्रार्थना भवन कुवेत त्यहाँका परिवारलाई पनि, जसले सेवकाईमा दिलो ज्यान दिइकन रात्रि खटिदिनु भयो, यसको निम्ति पनि धन्यवाद। भाइ भानिज डोल सिंह थापा, हाम्रो भानिज परिवार अनि हाम्रो भाइ जसराज अनि जति पनि सहयोगी आफ्नो दासहरू त्यहाँ हुनुहुन्छन्, हाम्रो भानिजहरू त्यहाँ हुनुहुन्छन्, सबैमाथि पनि कृपा राख्नुहोस्। धन्यवाद छ यो मिठो समयको निम्ति, जो सेवकाईमा तपाईँले भारी सहायता आशिष दिनुभएको लागि हामी आभार प्रकट गर्दै आगामी दिनमा तपाईँको सिद्ध विचार भए यसै भेटको आशा तपाईँमा गर्दै आगामी दिनका हाम्रो सेवाहरू तपाईँको हातमा जिम्माउँदै अर्ज बिन्ती प्रार्थनालाई माग्छौँ प्रभुको नाममा, आफ्नो महिमामा स्वर्गीयलाई सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, सबैलाई पुनः जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।